अन कान्तिपुर टेलिभिजन HD। म छु दिपाञ्जली, तपाईको साथमा। प्रत्येक शनिबार हामी दक्ष अनुभवी चिकित्सकलाई निम्त्याएर हाम्रो कार्यक्रममा हाम्रो स्वास्थ्यसँग सम्बन्धित कुराकानीहरू गर्ने गर्दछौँ र ओभरअल विश्वमा सबैभन्दा बढ्दो रोग अहिले क्यान्सर रहेको छ र नेपालमा मात्रै स्तन क्यान्सर दोस्रो नम्बरमा परेको छ। नेपालमा जति पनि रोगहरू फैलिरहेका छन् त्यसमध्ये दोस्रो नम्बरमा स्तन क्यान्सर छ भने अक्टोबर महिना रहेको छ यो, र अक्टोबर महिना भन्ने बित्तिकै हामी ब्रेस्ट क्यान्सर अवेरनेस मन्थ पनि यसलाई भन्छौँ। र आजको हाम्रो टपिक रहेको छ स्तन क्यान्सर यानि कि ब्रेस्ट क्यान्सरसँग रिलेटेड, र यो टपिकमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ डाक्टर रोशन प्रजापति, र उहाँ हुनुहुन्छ कन्सल्टेन्ट मेडिकल अन्कोलोजिस्ट फ्रम भक्तपुर क्यान्सर हस्पिटल। सो आजको हाम्रो जुन टपिक रहेको छ, जुन विषयवस्तु रहेको छ, इट्स भेरी भेरी सेन्सिटिभ, एट द सेम टाइम एकदमै इम्पोर्टेन्ट विषयवस्तु पनि हो, किनकि स्तन क्यान्सर भनेपछि महिलाहरूलाई मात्रै हुँदैन, यो पुरुषहरूमा पनि देखा पर्छ। यस कारणले गर्दाखेरि यसको बारेमा सचेत रहन, यसको बारेमा चाहिँ जानकार रहन हामी सबैलाई आवश्यक पर्दछ। र अहिलेको लागि कार्यक्रम डाक्टर कान्तिपुरमा हामी डाक्टर रोशन प्रजापतिज्यूको यो प्रोफाइल भिडियो तपाईँहरू माझमा राख्छौँ, त्यसपछि म उहाँलाई स्टुडियोमा निम्त्याउँछु। लेट्स ह्याभ अ लुक। डाक्टर रोशन प्रजापति, उहाँले MBBS को अध्ययन सन् 1979 मा पूरा गर्नुभएको थियो। सन् 2007 मा मेडिकल अन्कोलोजीमा उहाँले MD गर्नुभयो। भारत नयाँ दिल्ली स्थित राजीव गान्धी क्यान्सर इन्स्टिट्युट मार्फत मेडिकल अन्कोलोजीमा IMA एकाडेमी अफ मेडिकल स्पेशालिटिज फेलोशिप पनि गर्नुभयो। सन् 2007 देखि भक्तपुर क्यान्सर अस्पतालमा मेडिकल अन्कोलोजिस्टका रूपमा आबद्ध हुनुहुन्छ। हाल उहाँ भक्तपुर क्यान्सर अस्पतालमा मेडिकल अन्कोलोजी विभागका प्रमुख पनि हुनुहुन्छ। उहाँ नेपाली सोसाइटी अफ मेडिकल अन्कोलोजीका संस्थापक अनि कार्यकारी सदस्य हुनुहुन्छ। नेपाल क्यान्सर रिलिफ सोसाइटी भक्तपुर ब्रान्चका सदस्य, रिचा फाउन्डेसनका बोर्ड एडभाइजर अनि रोटरी क्लब अफ मध्यपुरका अध्यक्ष पनि हुनुहुन्छ। उहाँले सन् 2018 मा आयोजित स्तन क्यान्सर सम्बन्धीको जनचेतनामूलक र्याली अनि सन् 2018 मै संस्थापना भएको क्यान्सर सर्भाइभर क्लब अफ भक्तपुर क्यान्सर हस्पिटलको पनि संयोजन गर्नुभएको थियो। उहाँले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलनहरूमा पनि भाग लिँदै आउनुभएको छ। यो दौरान उहाँले विभिन्न विदेशिक भ्रमणहरू पनि गरिसक्नु भएको छ। उहाँले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलनहरूमा पनि भाग लिँदै आउनु भएको छ र यसका लागि उहाँले थुप्रै विदेश भ्रमण पनि गरिसक्नु भएको छ। आजको हाम्रो यस कार्यक्रम डाक्टर कान्तिपुरमा भक्तपुर क्यान्सर अस्पतालका मेडिकल अन्कोलोजी विभागका प्रमुख डाक्टर रोशन प्रजापति हुनुहुन्छ। हजुर, हामीसँग हुनुहुन्छ डाक्टर रोशन प्रजापति र उहाँ हुनुहुन्छ कन्सल्टेन्ट मेडिकल अन्कोलोजिस्ट फ्रम भक्तपुर क्यान्सर हस्पिटल। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार डाक्टर साहब एन्ड वेलकम टु डाक्टर कान्तिपुर। नमस्ते, धन्यवाद। सो आज हामी विशेष गरी यो एकदमै सेन्सिटिभ टपिकमा कुराकानी गर्दैछौँ, स्तन क्यान्सर, होइन? र अक्टोबर महिना यो पिङ्क मन्थ पनि भनिन्छ यसलाई, र पिङ्क थिममा विशेष गरी यो स्तनपानको सचेतनाको कार्यक्रमहरू पनि हुन्छ, होइन? र यो महिनालाई चाहिँ अब ब्रेस्ट क्यान्सर अवेरनेस मन्थ भनेर भनिन्छ। यो किन मनाइन्छ र यसको पिङ्क थिम जुन छ यो किन छ डाक्टर साहब? सबैभन्दा पहिला यहीँबाट सुरु गरौँ। हजुर, यो हाम्रो क्यान्सरमा हरेक महिना कुनै न कुनै चाहिँ हाम्रो क्यान्सरसँग रिलेटेड चाहिँ अवेरनेस मनाइरहेको हुन्छौँ हामीले। जस्तै यो अक्टोबरमा चाहिँ एक्चुअली भन्नुपर्दा ब्रेस्ट क्यान्सर मात्र नभइकन लिभर क्यान्सर अवेरनेस मन्थ पनि हो। तर अब हाम्रो यो स्पेसल्ली हाम्रो ब्रेस्ट क्यान्सरमा चाहिँ बढी फोकस यसमा गर्छौँ, किन भन्दाखेरि यो चाहिँ हाइली क्योरेबल अर्ली डिटेक्टेबल क्यान्सर पनि भएको हुनाले यो 1985 मा सबभन्दा पहिला नेसनल ब्रेस्ट क्यान्सर अवेरनेस मन्थ भनेर यो अमेरिकन क्यान्सर सोसाइटीले यो चाहिँ एस्ट्राजेनेका भन्ने कम्पनीसँग चाहिँ मिलेर उनीहरूले यो अवेरनेसको लागि र मेमोग्राफी जुन स्तन क्यान्सरको एक्सरे गरिन्छ जसले डिटेक्ट गर्ने र अर्ली डिटेक्सनको लागि र उहाँहरूले चाहिँ मिलेर सबभन्दा पहिला 1985 मा स्थापना गर्नुभएको थियो। तर त्यो 1985 देखि चाहिँ यो हरेक महिना हाम्रो यो अक्टोबरलाई ब्रेस्ट क्यान्सर अवेरनेस मन्थकोमा चल्दै आएको थियो। तर त्यसपछि अब यसलाई चाहिँ एउटा कुनै सिम्बल दिएको थिएन पहिला, जस्तै हरेक क्यान्सरमा एउटा कलर हुन्छ। त्यसपछि पहिलो पटक चाहिँ यो शार्लोट हेले भन्ने एउटा 68 इयर्सको लेडी जसको हजुरआमा दिदी र छोरी स्तन क्यान्सर नै भएको थियो,
अनि उहाँले चाहिँ पहिलोपटक पिच कलरको रिबनलाई चाहिँ सिम्बलको रूपमा बनाएर बाहिर चाहिँ प्रमोट गर्नु खोज्नु भएको थियो। तर के भयो भने भन्दाखेरि त्यो बेलामा त्यति राम्रो सोचेको जस्तो आउटकम भएन, मतलब त्यसमा एट्र्याक्सन पनि भएन र फन्ड रेजिङ पनि सोचेको जस्तो भएन। र त्यसपछि अनि 1991मा फर्स्ट पटक चाहिँ हाम्रो यो सुसान कोमेन भन्ने फाउन्डेसनले न्युयोर्कमा यो ब्रेस्ट क्यान्सर सर्भाइभरहरूको चाहिँ एउटा उहाँको त्यो रेस गर्दाखेरि फर्स्ट टाइम पिङ्क रिबन चाहिँ उहाँले बाँड्नु भएको थियो, एज अ सिम्बल इस्टाब्लिस गर्नुभएको थिएन। तर पिङ्क रिबनमा चाहिँ एकदम एट्र्याक्सन भयो र त्यसले सोचेको भन्दा राम्रो फन्ड उनीहरूले जेनेरेट गर्न सक्नुभयो। र त्यसपछि आएर चाहिँ 1993मा चाहिँ बल्ल अनि हाम्रो यो एभरिन लाउडर जो चाहिँ हाम्रो ब्रेस्ट क्यान्सर रिसर्च फाउन्डेसनको के अरे फाउन्डर पनि हुनुहुन्छ र उहाँले चाहिँ यसलाई पिङ्कलाई चाहिँ एउटा सिम्बलको रूपमा चाहिँ स्थापना गर्नुभएको पछि यसको एउटा एट्र्याक्सन र एउटा फेमिनिन कलर भएकोले पनि र हामीले यसलाई एउटा पिङ्क अक्टोबर भनेर चाहिँ हामीले हरेक वर्ष मनाउने गर्छौँ। र यसको मेन मनाउनुको उद्देश्य भनेको चाहिँ अवेरनेस नै हो, अर्ली डिटेक्सन र डिक्रिज मोर्टालिटी। हजुर, पक्कै पनि। सो अब ब्रेस्ट क्यान्सर अवेरनेस मन्थ रहेको छ र विभिन्न किसिमका कार्यक्रमहरू पनि भइरहेका छन्, जनचेतनामूलक प्रोग्राम्सहरू पनि भइरहेका छन् र पछिल्लो समयको तुलनामा चाहिँ अलिकति एक्टिभिटिजहरू कम छन्। जस्तै पहिला त धेरै र्यालीहरू पनि हुन्थ्यो, पिङ्क र्यालीहरू, म्याराथनहरू हुने गर्थ्यो होइन, तर अहिले कोभिडको कारणले गर्दाखेरि यो अलिकति कम भएको छ। भनेपछि यसपालि चाहिँ कस्तो प्लान्सहरू लिएर यहाँहरू अगाडि बढ्दै हुनुहुन्छ ब्रेस्ट क्यान्सर अवेरनेसको लागि? अवश्य पनि यो कोभिड लागिसकेपछि चाहिँ हामी त्यति खुल्ला रूपमा जनमानसमा जान सकिरहेको छैनौँ हामीले, किनभने कोभिडको त्रास पनि छ। हुन त अहिले अलिकति केही मात्रामा खुकुलो भएको छ। हामीले योभन्दा अगाडि 2 वर्ष अगाडि 2-3 वर्ष अगाडि चाहिँ हामीले निकै ठुलो मास र्याली गरेको थियौँ अवेरनेसको लागि भनेर, हामी पिङ्क लगाएर। र पिङ्क लगाउनुको अर्थ भनेको चाहिँ ब्रेस्ट क्यान्सर फाइटर र ब्रेस्ट क्यान्सर सर्भाइभरहरूलाई अनर गर्नु पनि हो, सम्मान गर्नु पनि हो। र त्यही भएको हुनाले अब हामीले यसपालि त्यसै मास र्याली गर्न नसके पनि जनमानसमा चाहिँ हामीले एउटा अवेरनेस फैलाउनको लागि हामीले अझै पनि यो अवेरनेस प्रोग्रामहरू चाहिँ एउटा कुनै लिमिटेड ठाउँमा गएर चाहिँ हामीले गर्ने गरिरहेका छौँ। र विभिन्न पत्रपत्रिकाहरूमा जस्तै यो अवेरनेसको जुन क्यान्सर सम्बन्धी के हो, ब्रेस्ट क्यान्सर कसरी हुन्छ भन्ने कुराहरू चाहिँ हामीले मिडियाबाट नै बढी फोकस गरिरहेका छौँ। र अलि सानो जमातमा हामीले भक्तपुर क्यान्सर हस्पिटलले यो दसैँपछि नै जस्तै हामीले यो पिङ्क टी सर्ट लगाएर सबैजना चाहिँ एउटा डाँडामा गएर पिङ्क काइट हामीले उडाउने हाम्रो चाहिँ हरेक वर्ष गर्दै आइरहेको छौँ। तर सानो प्रोग्राममा चाहिँ गरिरहेको छौँ, तर एउटा ठुलो मास र्यालीमा चाहिँ हामी जान सकेको छैनौँ हामीले। र पहिला त मैले स्तन क्यान्सरको लागि जस्तै हामी अक्टोबर महिनामा उनीहरूको स्क्रिनिङहरूलाई चाहिँ प्रायः सो अलिकति सहुलियत दरमा र कतिपय प्रोग्राम फ्री पनि हुन्थ्यो। भनेपछि अब यसपालि कति मानिसहरू आउन सकेको पनि छैन डर त्रासले गरेर अननेसेसरी हस्पिटल किन भिजिट गर्ने भन्ने हिसाबमा। तर पनि उहाँहरू आफैले जस्तो अवेरनेस जुन हामीले मिडियाबाट जुन दिइरहेको छौँ, कतिले आफै डिटेक्ट भइरहेछ भनेदेखि उहाँहरू आउनुहुन्छ, शङ्का लागिरहेछ भनेदेखि। तर कम्पेयर गर्दाखेरि कोभिडभन्दा पहिलाको र अहिलेकोमा चाहिँ अहिले आउने र धेरै कम हुनुहुन्छ अहिले। ओके, डाक्टर साहब, अब सबैभन्दा फर्स्टमा जाउँ यो ब्रेस्ट क्यान्सर को अवस्था, जुन ब्रेस्ट क्यान्सरको बिरामीहरू छन् नेपालमा चाहिँ यसको अवस्था कस्तो छ, यहीँबाट सुरु गरौँ न। हजुर, यो अहिले क्यान्सरको अवस्था भन्नुपर्दाखेरि नेपालमा मात्र होइन विश्वभरि नै बढ्दै गइरहेको छ। हाम्रो आइएआरसीको डेटालाई हामीले मान्ने हो भने 2018मा त्यो बेला 19.1 मिलियन चाहिँ न्यू क्यान्सर बिरामीहरू चाहिँ रजिस्टर भएको थियो। भनेदेखि त्यो बेलामा लङ फर्स्टमा थियो 2.03 मिलियन, पछि ब्रेस्ट क्यान्सर चाहिँ सेकेन्डमा, पछि 2.02 मिलियन, जस्तो ओभरअल पर्सेन्टेजमा हेर्दाखेरि 11.6% नै थियो। अहिले 2002 को डेटालाई हेर्नु भएछ भनेदेखि चाहिँ 19.3 मिलियन चाहिँ न्यू क्यान्सर केसेसहरू चाहिँ रजिस्टर भएको छ। पछि क्यान्सर केसेस पनि बढेको छ। र ओभरअलमा हेर्ने हो भने यो वर्ष विश्वभरि ब्रेस्ट क्यान्सर चाहिँ नम्बर 1 मा छ, जबकि महिलाहरूलाई मात्र हुने क्यान्सर होइन। त्यसमा चाहिँ 0.01% पुरुषलाई पनि हुन्छ, तर पनि हाम्रो महिलाहरूलाई मात्र सबभन्दा हुने भइकन पनि चाहिँ नम्बर 1 मा छ, जबकि लङ क्यान्सर नम्बर 2 मा आइसकेको छ यसपालि। भनेपछि त्यो 11.7% र लङ चाहिँ 11.6% ओभरअल क्यान्सरको। भनेपछि ब्रेस्ट क्यान्सर चाहिँ महिलाहरू मात्र हुने क्यान्सरहरूको मध्येमा 1/4 छ, 25% चाहिँ ब्रेस्ट क्यान्सर छ। यो चाहिँ विश्वको डेटा भयो। तर अब हाम्रोमा पनि सायद डेटा नम्बर 1 मै लगभग सायद पर्थ्यो होला। तर अहिले हाम्रो नेसनल क्यान्सर रजिस्ट्री त्यति लागू भइसकेको छैन, धेरै अब अझै पनि सबै गाउँसम्म पुग्न सकेको छैन। तर इन्स्टिट्युसन हाम्रो भक्तपुर क्यान्सर हस्पिटलको डेटाहरू यदि हेर्नुहुन्छ रहेछ भनेदेखि हाम्रोमा वर्षमा लगभग 4000 जति न्यू केसेसहरू चाहिँ नयाँ क्यान्सर बिरामीहरू रजिस्टर हुन्छन्। र त्यो मध्ये चाहिँ लङ क्यान्सर नम्बर 1 मा छ,
लगभग 13% जति छ भने स्तन क्यान्सर चाहिँ दोस्रोमा भनेपछि त्यो पनि लगभग 10% को हाराहारीमै छ हाम्रो। तर हाम्रोमा एउटा विडम्बना के छ भन्दा सबैजना स्तन क्यान्सर डायग्नोसिस भएर सहरसम्म पुग्ने र अस्पतालसम्म पुग्ने वातावरण पनि छैन। गाउँघरतिरको सिनारी टोटली फरक छ अझै पनि होइन। उनीहरू खुलेर आउन सक्ने र त्यहाँ खुलेर अवेरनेस दिन सक्ने अवस्था पनि अझै पनि छैन। सायद त्यो भएकोले यो तथ्याङ्क अझै घटेको हुनसक्छ। ओके, सो जस्तै अब स्तन क्यान्सर भनिसकेपछि एउटा सेन्सिटिभ इस्यु पनि भयो, प्लस नेपालमा अथवा भनौँ विश्वमा पनि बढ्दै गरेको रोगमा आयो, अथवा भनौँ नम्बर 1 रोगमै आयो विश्वभरको तथ्याङ्कमा, र नेपालमा नम्बर 2 होइन। सो अब भनेपछि जुन अवस्था छ त्यो त अलिकति गम्भीर नै रहेको छ। हामीले सोच्नुपर्ने नै छ, अवेयर पनि हुनै पर्यो, प्लस आफ्नो हेल्थको पनि केयर गर्नै पर्यो होइन। सो महिलाहरूमा मात्र हुने र पुरुषमा एकदमै कम देखिने यो क्यान्सर चाहिँ यदि समयमा डिटेक्ट भएन भने यसले ज्यान पनि लिन सक्ने अवस्था हुन्छ भनेपछि सबैभन्दा फर्स्ट अब यो स्तन क्यान्सर चाहिँ कसरी थाहा पाउने, या भनौँ कि यसको साइन्स एन्ड सिम्पटम्सहरू चाहिँ के हुनसक्छ सो द्याट हामी सचेत रहौँ? सबैभन्दा पहिला त हामीले जस्तै क्यान्सर के हो भनेर भन्दाखेरि शरीरको कुनै पनि अङ्गमा जसरी अरू भागमा क्यान्सर लाग्छ, स्तन क्यान्सर पनि एउटा त्यस्तै नै हो। शरीरमा भएको कोशिकाहरू अनियन्त्रित रूपमा वृद्धि भएर जानु र अस्वाभाविक रूपमा त्यसलाई समयमा नै नियन्त्रण गरिएन रहेछ भनेदेखि चाहिँ अब त्यसले भयावह रूप पनि लिन सक्छ र मान्छेको ज्यान पनि जान सक्छ। तर अब त्यसको लागि हामीले समयमा नै डिटेक्ट हुनु जरुरी छ र त्यसको लागि लक्षण थाहा पाउनुपर्ने छ। र स्तन क्यान्सर र अरू क्यान्सरमा अलिकति फरक के छ भनेर भन्दाखेरि अरू चाहिँ भित्री अङ्गको भएको हुनाले सुरुमै हामी यसको लक्षण थाहा नपाउन सक्छौँ। तर स्तन बाहिरी अङ्ग भएको हुनाले यसलाई यदि हामीले यसको बारेमा थाहा पायौँ र सिम्पटमहरू थाहा भइरहेछ भनेदेखि चाहिँ हामीले यसलाई सुरुमै हामी डिटेक्ट गरेर हामीले पुरा स्तन पनि जोगाउन सक्छौँ र हामी ज्यान पनि जोगाउन पनि सक्छौँ। भनेपछि पहिलो कुरा साइन र सिम्पटम्स भनेको अलिक ढिला भइसकेपछि मात्रै देखा पर्न थाल्दछ होइन। त्यही भएको हुनाले हामीले एउटा त्यो ढिलासम्म होइन कि महिलाहरूले चाहिँ सुरुको अवस्थामा पनि जस्तै 25 वर्ष नआइसकेको महिलाहरूले आफूले पनि ब्रेस्ट सेल्फ एक्जामिनेसन भनेर जाँच गर्न पनि सकिन्छ, जस्तै गिर्काहरू छ छैन। र त्यो बाहेक पनि अब हाम्रो साइन्स सिम्पटम्सहरू भन्दाखेरि कुनै पनि अस्वाभाविक परिवर्तनलाई चाहिँ हामीले त्यसको लक्षणको रूपमा लिन सक्छौँ। जस्तै भन्नुपर्दाखेरि अब स्तन चाहिँ दुवै एउटै आकारको छ वा छैन हामीले हेर्ने होइन। र स्तनको चाहिँ अब एकपट्टि भएको मात्र जस्तै स्किनमा चेन्जेसहरू आउन सक्छ। र स्किनमा चेन्जेस भन्नाले जस्तै सुन्तलाको बोक्रा जस्तो बाक्लो भएर आउने, कलर चेन्जेस भएर आउने, र त्यसमा गिर्खाहरू बाहिरबाट देखिने गरिकन ठुलो पनि हुँदै आउन सक्छ ढिला भइसकेपछि। र पछि त्यसमा घाउ पनि हुँदै पनि आउन पनि सक्छ। पछि निपलबाट पनि डिस्चार्जहरू हुने, जस्तो वान साइडेडबाट या ब्लडी डिस्चार्ज होस् चाहे चाहिँ पस पिप जस्तो डिस्चार्जहरू आइरहेछ भनेदेखि चाहिँ कहिले हामीले स्तन क्यान्सर हो कि भनेर जचाउन जानुपर्ने पनि हुनसक्छ। र त्यो बाहेक चाहिँ हाम्रो कहिले काखीमा पनि गिर्खाहरू आउनसक्छ। र यी कुनै पनि लक्षणहरू आइरहेछ भनेदेखि चाहिँ हामीले हस्पिटलमा कति ब्रेस्ट क्यान्सरको साइन्स त होइन भनेर हामी देखाउनु पर्ने हुन्छ। र त्यसपछि शङ्का लागेको खण्डमा चाहिँ चिकित्सकले चाहिँ अरू फर्दर इन्भेस्टिगेसनहरू चाहिँ हामीले फेरि गर्ने हुन्छ। त्यसमा चाहिँ एफएनएसी वा बायोप्सीहरू र त्यसमा डिटेक्ट भएछ भनेदेखि चाहिँ हामीले फर्दर चाहिँ हामीले ब्रेस्ट क्यान्सरको लाइनमा चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। ओके, सो जस्तै अब हाम्रो जुन कारणहरू हुन्छ नि, जस्तै के कारणले हुन्छ ब्रेस्ट क्यान्सर या स्तनको क्यान्सरलाई चाहिँ कुनै स्पेसिफिक कारण यो कारणले हुन्छ भन्ने छ, या जेनेटिक या कुनै रोगको कारणले अरू रोगको कारणले हुने हुन्छ कि के हुन्छ डाक्टर साहब? सबैभन्दा पहिला त यसको प्रमुख कारणहरूमा एउटा धुम्रपान पनि पर्छ। धुम्रपान मानिस धेरैलाई चाहिँ के सोध्छ भनेदेखि स्मोकिङ भन्ने बित्तिकै लङ क्यान्सर मात्र हुन्छ भन्ने सोध्छ उनीहरूले, स्मोकिङ टोबाकोले होइन। जस्तै तर स्मोकिङले चाहिँ लङ क्यान्सरलाई मात्र नभइकन इभन हाम्रो एलिमेन्ट्री ट्र्याकहरू भयो, हाम्रो युरिनरी ब्ल्याडरहरू, किडनीहरू, प्याङ्क्रियास र हाम्रो सर्भिक्स पाठेघरको मुख्य क्यान्सरसम्म पनि गराउँछ होइन धुम्रपानले पनि। त्यही भएको हुनाले अब पहिलो कुरा त हामीले धुम्रपानबाट पनि बस्नु पर्यो। तर यो मात्रै कारण हो भन्ने होइन। र दोस्रोमा चाहिँ अब लाइफस्टाइल, जस्तै पहिलाको र अहिलेको लाइफस्टाइल धेरै फरक छ। पहिला हाम्रो 18 वर्षमै अगाडि बिहा गर्ने होइन, बच्चा जन्माउने, स्तनपान गराउने र एक्सर्साइजहरू पनि हुन्थ्यो, कामसाम गर्ने, त्यति अब आलसी जीवन थिएन। तर अब अहिले आएर चाहिँ लाइफ अलिकति चेन्ज भएको छ। प्रायः मानिसहरू 30 वर्षपछि नै बच्चा जन्माउने होइन, अनि त्यसपछि स्तनपान नगराउने अथवा बच्चा जन्माउँदै नजन्माउने, यिनीहरू पनि ब्रेस्ट क्यान्सरको कारणहरू हुन सक्छन् यिनीहरू पनि। र यति लामो समयसम्म पनि महिनावारी सुकिसकेको महिलाहरूले हर्मोन लिइराखेको रहेछ भने र त्यो पनि एउटा स्तन क्यान्सरको प्रमुख कारण हुनसक्छ। र त्यो बाहेक चाहिँ अरू अलिक हाई रिस्क फ्याक्टरहरूमा के पर्छ भन्दाखेरि यदि कोही महिलाहरूलाई 11 वर्षभन्दा अगाडि महिनावारी भएको छ र 55 वर्षपछिसम्म पनि यदि उनीहरूको महिनावारी भइरहेको रहेछ भनेदेखि उनीहरू पनि एउटा जोखिममा पर्न सक्छन्। र अर्को कुरा भनेको चाहिँ अब उमेर बढ्दै जानु,
जति उमेर बढ्दै गयो त्यति चाहिँ पछि उनीहरूलाई स्तन क्यान्सर हुने सम्भावना पनि बढी हुन्छ र दोस्रो कुरा भनेको हामीले अब एक्सर्साइज पनि गर्नु पर्यो र मोटोपना हुनु पनि एउटा स्तन क्यान्सरको जोखिममा पर्छ। सो अन्यत्रित वेट अलिकति धेरै गेन भयो भने पनि रिस्कमा चाहिँ हामी पर्छ। हजुर, स्तन क्यान्सर हुन सक्ने चान्सेस छ। सो बेसिकली अब ओभरअल हेर्दाखेरि जेनेटिक चाहिँ कतिको अंश राख्छ अब यसमा? ओभरअल ब्रेस्ट क्यान्सरको 5 to 10% चाहिँ जेनेटिक नै हुन्छ हाम्रो होइन। जेनेटिक भन्नाले हाम्रो उसमा ब्राका जिन भन्ने हुन्छ हाम्रो, त्यो बढी त्यो म्युटेसन भइरहेछ भनेदेखि चाहिँ युजली फर्स्ट डिग्री वा सेकेन्ड डिग्री कसैकोमा छ रहेछ भने त्यो हुनसक्ने चान्सेस आफूलाई पनि हुनसक्छ। यो चाहिँ सबैभन्दा बढी यहुदीहरूमा पाइन्छ। यो उनीहरूमा चाहिँ यो जिन धेरै म्युटेसन भएको पाइन्छ। यो म्युटेसन तर त्यो आफूलाई पनि भएको छ वा छैन भन्ने कुरा हामीले जताउन पनि सक्छौँ कुनै ब्लड टेस्टहरूबाट, जेनेटिक टेस्टहरू। यदि कसैलाई भएको छ रहेछ भने पनि उनीहरूलाई ब्रेस्ट क्यान्सर हुन्छ नि भन्ने पनि फेरि 100% पनि होइन। त्यो चाहिँ 56 देखि 87% जति चाहिँ उनीहरूलाई ब्रेस्ट क्यान्सर हुने सम्भावना बढी हुन्छ होइन। अर्को एउटा हाम्रो इक्जाम्पल लिनु पर्दाखेरि हाम्रो बलिउड सुन्दरी एन्जेलिना जोली, उहाँको पनि यो ब्राका जिन म्युटेसन भएको कारणले गर्दा नै उहाँले दुवै स्तनको अपरेसन गर्नुभएको उहाँले र यो गर्दाखेरि हाम्रो 90 to 100% चाहिँ ब्रेस्ट क्यान्सरलाई बाट प्रिभेन्ट गर्न सक्छौँ यसले पनि। र यो ब्राका जिन म्युटेसनहरू भएको शङ्का चाहिँ जस्तै अब कुन बेला गर्ने भने भन्दाखेरि यदि परिवारमा कसैलाई 40 वर्षभन्दा अगाडि ब्रेस्ट क्यान्सर भएको छ होइन, परिवारमा एकभन्दा बढी दुईभन्दा बढीलाई चाहिँ ब्रेस्ट क्यान्सर भएको छ र परिवारमा ब्रेस्ट क्यान्सर र ओभरिन क्यान्सर भएको छ र मेल ब्रेस्ट क्यान्सर पनि यदि कसैलाई भएको छ रहेछ भनेदेखि चाहिँ हामीले उनीहरूलाई कतै ब्रेस्ट क्यान्सर त होइन भनेर शङ्का गर्न सकिन्छ। हजुर, मुकेबन डाक्टर साहब, र हामी यो विषयमा अझै पनि कुराकानी चर्चा गर्ने नै छौँ। अहिलेको लागि कार्यक्रम डाक्टर कान्तिपुरमा पालो भएको छ छोटो व्यापारिक विश्रामको। हामी फर्केर आउने नै छौँ, हेर्दै गर्नुहोला। वेलकम ब्याक। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर अन कान्तिपुर टेलिभिजन HD। म दिपाञ्जली तपाईँको साथमा र हामी छौँ इन कन्भर्सेसन विथ डाक्टर रोशन प्रजापति। उहाँ हुनुहुन्छ कन्सल्टेन्ट मेडिकल अन्कोलोजिस्ट फ्रम भक्तपुर क्यान्सर हस्पिटल र आज हामी ब्रेस्ट क्यान्सर यानि कि स्तन क्यान्सरको सचेतनाको बारेमा कुराकानीहरू गरिरहेका छौँ। सो डाक्टर साहब, अघि कुराकानी गऱ्यौँ वंशानुगत पनि हुनसक्छ सक्दैन भन्ने कुराहरू होइन, र अब बच्ने उपायहरू पनि जानौँ यहाँसँग। जस्तै ब्रेस्ट क्यान्सरबाट बच्ने उपायहरू के छन्? अब केही साइन्स एन्ड सिम्टम्स हामीले थाहा पाइसकेपछि कसरी बच्न सकिन्छ? बिकज आई थिङ्क प्रिकसन इज अलवेज बेटर देन क्योर होइन। र यदि रोग थाहा पाइसकेपछि अब यसबाट बच्न पनि पर्यो हामीले, कुन बेला डक्टर कहाँ जाने, कति फ्रिक्वेन्टली जाने भन्ने पनि धेरै कन्फ्युजन रहेको छ हाम्रो सोसाइटीमा चाहिँ यो रोगसँग सम्बन्धित। हजुर, सबैभन्दा पहिला त बच्नलाई त हामीले यसको कारक तत्त्वहरू अघि नै हामीले डिस्कस गरिसक्यौँ होइन। यसको एउटा हामीले बच्न सक्ने भनेको चाहिँ एउटा यो त जेनेटिक पनि हुन्छ एउटा छ, अर्को मतलब सोमेटिक मतलब आफै एउटा भयो। तर जस्तै जेनेटिकमा अझै सुरुमा यदि कुरा गर्ने हो रहेछ भनेदेखि चाहिँ जस्तै अब प्रोफिल्याक्टिक हिसाबमा कतिले जस्तै यो ब्राका जिनहरू पोजिटिभ छ रहेछ भनेदेखि चाहिँ उनीहरूले ब्रेस्टको सर्जरीहरू गर्ने होइन, र यो त भइ नै हाल्यो। र अर्को कुरा चाहिँ हामीले यो स्तन क्यान्सरबाट बच्नको लागि सबभन्दा पहिला चाहिँ नियमित एक्सर्साइजहरू गर्ने, आफ्नो लाइफस्टाइलहरू चेन्ज गर्नु पर्यो होइन, धुम्रपानहरू नगर्ने, सकेसम्म चाहिँ 18 वर्षभन्दा अगाडि बच्चा जन्माएको अझ राम्रो बेटर भनेर भन्छौँ हामी। बेटर चाहिँ तर खास 30 वर्षभन्दा ढिला चाहिँ नगरौँ भन्ने हो। किन भन्दा एउटा स्टडीले 18 वर्षभन्दा अगाडि बच्चा जन्माउने र 30 वर्षभन्दा पछि जन्माउनेमा चाहिँ 5 times रिस्क चाहिँ हाई छ ब्रेस्ट क्यान्सरमा होइन। त्यही भएर सकेसम्म अननेसेसरी हर्मोनहरू चाहिँ नलिने, हर्मोनहरू चाहिँ एभोइड गर्ने भयो। तर यो बावजुद पनि अब कहिलेकाहीँ चाहिँ अब कुनै तपाईँ सुन्नुभएको छ अब लक्षण देखा पऱ्यो भने के गर्ने भन्नुभएको जस्तै जुन साइन सिम्टम्स जुन अघि हामीले कुरा गऱ्यौँ, र त्यो साइन सिम्टम्सहरू यदि देखा पऱ्यो रहेछ भनेदेखि चाहिँ सबभन्दा पहिला त अब डक्टरकोमा जानु पऱ्यो होइन। र डक्टरकोमा जाने बित्तिकै उनीहरू सबभन्दा पहिला देखिने सबै डल्लो चाहिँ फेरि क्यान्सरै हुन्छ भन्ने पनि छैन होइन। कहिलेकाहीँ बिनाइन भनेर भन्छौँ हामी, त्यो चाहिँ नन क्यान्सरस त्यो डल्लोहरू जसलाई हामीले अपरेसन गरेर काटेर फाल्नुपर्छ भन्ने पनि छैन। त्यो चाहिँ डक्टरले हेरिसकेपछि त्यसमा अब FNAC भनेर भन्छौँ हामी, सानो एउटा COले जाँच गरेर हेर्छौँ हामीले। यदि त्यसमा क्यान्सर जस्तो देखा पऱ्यो रहेछ भनेदेखि चाहिँ बल्ल अनि हामी अगाडि ट्रिटमेन्टमा जाने हुन्छ, नत्र भनेदेखि जस्ट क्लोज फलोअप गर्ने हुन्छ। र शङ्का लागेको रहेछ भने अझै हामी जस्तै मेमोग्रामहरू पनि गर्छौँ। 40 वर्ष नागिसकेको उमेरका महिलाहरू हुनुहुन्छ रहेछ भनेदेखि चाहिँ त्यो मेमोग्राम भन्नाले स्तनको चाहिँ एक्सरे भयो होइन। र त्यही भएको हुनाले हामीले सबभन्दा पहिला त हामीले लाइफस्टाइल नै चेन्ज गर्नु पऱ्यो हामीले यसबाट बच्नको लागि। र कुनै पनि लक्षणहरू
यदि शङ्कास्पद अस्वाभाविक चेन्जेसहरू देखा परेछ भनेदेखि चाहिँ डक्टरकोमा पुग्नु पर्यो र डक्टरकोमा पुग्नुभन्दा अगाडि स्तन क्यान्सरको चाहिँ पहिलो डक्टर आफै हुन्छ जहिले पनि जस्तै अरूमा चाहिँ भन्न सकिँदैन तर यसमा आफैले पनि महिनामा एकपल्ट आफ्नो स्तन आफै जाँच गर्नुपर्ने हुन्छ र त्यो जाँच गर्दाखेरि शङ्का लाग्यो भने चाहिँ हामी डक्टरकोमा जानुपर्ने हुन्छ। ओके सर, सो अब जस्तै यसको उपचारको पनि कुराकानी गरौँ होइन। क्यान्सर भनेपछि यसै पनि एउटा महँगो रोग भनेर भनिन्छ, कुनै पनि किसिमको क्यान्सर, र त्यसको ट्रिटमेन्ट गर्नु पऱ्यो भने चाहिँ धेरै नै हामीलाई इकोनोमिक बर्डन पनि पर्छ होइन, फ्यामिलीमा या भनौँ सोसाइटीमा एक किसिमको फ्यामिली फाइनेन्सियल बर्डन पर्ने गर्छ। तर अब यो स्तन क्यान्सरको चाहिँ कतिको एक्सपेन्सिभ छ यसको ट्रिटमेन्ट, र जस्ट इन केस फर्स्ट सुरुको फेजमा डिटेक्ट भएपछि कतिको महँगो हुन्छ या सर्जरी नै गर्नुपर्ने अवस्था आयो भने कतिको हुन्छ होइन, सो यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न। पहिलो कुरा त यो स्तन क्यान्सर भन्ने बित्तिकै मानिसलाई मानसिक त्रास त्यति नै परिहाल्छ क्यान्सर डायग्नोसिस हुने बित्तिकै नै होइन उनीहरूलाई। र अब अर्को त्यसपछि आएर भनौँ न त्यो डायग्नोसिस भइसकेपछि उनीहरूको उपचारको लागि चाहिँ खर्च भन्नाले अब सुरुको अवस्थामा यदि हामीले पत्ता लगाएको रहेछ भनेदेखि त्यो चाहिँ क्यान्सरको रोगको अवस्था उसको बायोलोजीमा पनि डिपेन्ड हुन्छ। अब उसको जति ढिला आयो उति चाहिँ कस्टहरू अलिकति महँगो पर्ने पनि हुनसक्छ। अथवा भनेदेखि 10,000 देखि 11,000को हाराहारीमा क्यान्सरको उपचार विधि हुन्छ। एउटा केमोथेरापी एक साइकलको लागि सबभन्दा पहिला त सर्जरी गर्नुपर्ने हुन्छ होइन। सर्जरी गर्दाखेरि अब तपाईँ चाहिँ अब कुन हस्पिटलमा गर्ने त्यसमा डिपेन्ड हुन्छ। अदरवाइज चाहिँ जस्तै अब सरकारी हस्पिटलहरूमा गर्दाखेरि 20,000 30,000 40,000सम्ममा अपरेसनहरू हुन्छ र त्यसपछि केमोथेरापीहरू गर्नु परेछ भनेदेखि महिनाको 20-30,000 सम्म जाने पनि छ, न त 10-11,000 जाने पनि हुन्छ। त्यो चाहिँ अब कति पटक गर्ने भन्ने कुरामा त्यो 6 देखि 8 पटकसम्म गर्नुपर्ने हुन्छ। र यो कसैलाई चाहिँ यदि कुनै पनि हर्मोन रिसेप्टरहरू हुन्छ र त्यो हर्मोन रिसेप्टरहरू पोजिटिभ भएछ भनेदेखि हामीले जुन इम्युनोथेरापीहरू जुन गर्नुपर्ने हुन्छ त्यो चाहिँ अलिकति कस्टली छ र त्यो सबैलाई गर्नै पर्छ भन्ने पनि छैन। र त्यो चाहिँ अब कस्टली भएको हुनाले त्यो 1 वर्षसम्म पनि गर्नुपर्ने हुन्छ र महिनाकै त्यो लाखौँ रुपियाँ पनि लाग्छ भनौँ न त्यो चाहिँ। र अर्को हाम्रो मोडालिटीमा भनेको जस्तै रेडियोथेरापी, त्यो रोगको अवस्था हेरेर स्टेज हेरेर मात्र हामी दिन्छौँ। त्यो पनि यदि अब नेपालमा 80-90 हजार जति पर्छ भनौँ न पुरा कोर्सको चाहिँ, जो लगभग 1.5-2 लाख जति चाहिँ एउटा स्तन क्यान्सर भइसकेपछि उसको पुरा कोर्सको लागि चाहिँ चाहिने हुन्छ। हजुर, जस्तै अब जुन गाउँघरमा अघि हामीले अलिकति कुराकानी गऱ्यौँ, जस्तै गाउँघरमा महिलाहरूको अवस्था ब्रेस्ट क्यान्सरको अवेरनेस नै त्यति धेरै नपुगेको ठाउँ भयो होइन, त्यसमा उहाँहरूको स्क्रिनिङहरू पनि पुग्या हुँदैन, उहाँहरूलाई आफै डिटेक्ट गर्न पनि आउँदैन, आफै चेक गर्न पनि आउँदैन। सो यस्तोमा चाहिँ कस्तो किसिमको अवेरनेस अझ पुग्न बाँकी छ जस्तो लाग्छ यहाँलाई, के गर्न सकिन्छ जस्तो लाग्छ? पहिलो कुरा त हाम्रो गभर्मेन्टले क्यान्सर अवेरनेस चाहिँ एउटा हाम्रो सिलेबसमै पाठ्यक्रमै एउटा राख्नुपर्ने अवस्था देख्छु मैले। किन भन्दाखेरि हामीले सबै ठाउँमा अझै पनि पुग्न सकेको छैनौँ हामी। सहरमा त अवेरनेस छ होइन, मान्छेहरू अवेर हुन्छन्, यो मिडियाहरू हेरेर पढेर पनि उनीहरूले थाहा पाउन सक्छन्। तर गाउँघरतिरको अवस्था के छ भन्दाखेरि महिलालाई केही भएछ भनेदेखि श्रीमानसँग उनीहरूले सेयर गर्ने अवस्था पनि छैन। र कहिलेकाहीँ चाहिँ अब उसले जस्तै अब अस्वाभाविक रूपमा घाउ आयो, गाँठागुठी आइरहेछ भनेदेखि उसले श्रीमानले भन्यो भने पनि श्रीमानले बाहिर देखाउन जानलाई त्यति उनीहरूले रुचाउँदैनन् होइन, उनीहरू बाहिर किन देखाइदिन्छस् भन्ने जस्तो कुराहरू आउँछन् उनीहरू चाहिँ। र त्यही भएको हुनाले हाम्रोमा कन्टेक्समा आउने बिरामीहरूमा चाहिँ उता दुर्गमबाट आउनेहरू भने सहरभन्दा पनि यो अझ गाउँ घरतिरबाट आउनेहरूमा चाहिँ स्टेज 3 स्टेज 4कोहरू बढी भेटिन्छौँ हामी। स्टेज 3 स्टेज 4 भइसकेपछि आउनेहरू, किन भन्दाखेरि उनीहरू त्योभन्दा अगाडि उनीहरूले इग्नोर गरेर बसेको हुन्छ, उनीहरूको चाहिँ जनचेतनाकै अभाव नै हो। त्यसैले गभर्मेन्टले सकेसम्म चाहिँ गाउँ गाउँमा यो अवेरनेस पुर्याउनु पनि जरुरी छ र हरेक जिल्लामा एटलिस्ट एउटा डायग्नोस्टिक सेन्टर चाहिँ उनीहरूले गभर्मेन्टले इस्टाब्लिस गरिदिनुपर्छ। किनभने गाउँमा उनीहरूलाई शङ्का लाग्यो रहेछ भने पनि उनीहरू सहरसम्म आउने कतिको यो भौगोलिक जियोग्राफीको कन्डिसन आउन सक्ने इन्भाइरोमेन्ट छैन, कतिको खेतीपाती काम गर्नुपर्ने हुन्छ, छोडेर आउन सक्ने इन्भाइरोमेन्ट हुँदैन, बालबच्चा हेर्नुपर्ने हुन्छ होइन। त्यही भएको हुनाले सबैभन्दा पहिला त अवेरनेस र डायग्नोस्टिक सेन्टर नि एटलिस्ट उनीहरूका हुनुपर्छ। कमसेकम डायग्नोस भइसकेपछि बरु उनीहरू चाहिँ बरु आफ्नो नजिकको क्यान्सर सेन्टर जहाँ छ त्यसपछि उहाँहरू चाहिँ त्यहाँ आउन सक्नुहुन्छ। सो अब हाम्रो जुन भनौँ न यो
एउटा मिसकन्सेप्सन के पनि रहेको छ भने यहाँले भन्नुभयो जस्तै एक त महिलालाई ब्रेस्ट क्यान्सर भयो या आफ्नो ब्रेस्टमा केही शङ्का लाग्यो होइन, हामी देखाउन जान डराउँछौँ या लाज मान्छौँ होइन, अलिकति ओपन माइन्डेड अहिले पनि सोसाइटी त्यति भइसकेको छैन र स्पेसली मेल डक्टर्सहरूका जानलाई झनै हामीलाई अप्ठ्यारो सिचुएसन फिल हुन्छ होइन। र यस्तो अवस्थामा चाहिँ टाइम अगेन हामी चाहिँ आफ्नो गाइनेकोलोजिस्टका गएर पनि त कन्सल्ट गर्न सक्छौँ होला नि होइन, जस्तै डिटेक्सनको कुराहरूमा सकिन्छ, त्यसमा पनि नसक्ने भन्ने पनि छैन। हामी कहाँ आउने प्रायः जस्तो महिलाहरू फर्स्टमा गाइनेकोलोजिस्टमा जान्छन्, अनि गाइनेकोलोजिस्ट कहाँबाट चाहिँ उनीहरूलाई शङ्का लागिरहेछ भनेदेखि उनीहरू चाहिँ अनि हामी कहाँ आउँछन्, उहाँले रिफर गर्नुहुन्छ। तर मैले अहिले पहिला जस्तो त्यस्तो निसङ्कोच मान्नेहरू चाहिँ त्यति देखाएको छैनौँ हामीले। कतिपय मानिसहरू उनीहरू आफै पनि आउनुहुन्छ, उहाँहरू कतै आफ्नो ब्रेस्ट क्यान्सर भएको छ कि भनेर स्क्रिनिङ गर्नको लागि, सायद समय चेन्ज भएको पनि हुनसक्छ अहिले होइन। त्यसैले उनीहरू आउँदाखेरि अब त्यो मध्ये चाहिँ कतिको चाहिँ हो रहेछ भनेदेखि फर्दरमा जान्छौँ, होइन रहेछ भनेदेखि उहाँहरू फलोअपमा बस्नुहुन्छ। र जहाँसम्म लाग्छ क्यान्सर चिजलाई लुकाएर बस्नुभन्दा पनि खुलेर जचाउनु नि ठिक जस्तो लाग्छ। आफ्नो जीवन जोगाउनको लागि अवस्था इम्पोर्टेन्ट छ। र स्तन क्यान्सर भइसकेपछि आफ्नो स्तन नै काटेर उपचार गर्नुपर्छ भन्ने पनि मिसकन्सेप्सन रहेको छ, यो सही हो लाग्छ? त्यो स्टेज हेरेर पनि हुन्छ र हाम्रोमा प्रायः जस्तो स्तन क्यान्सर भइसकेपछि उनीहरूले काटेर फाल्नुपर्छ भन्ने कुरा उनीहरूको चाहिँ मानसिकता छ होइन। अब शरीरको भित्रै अङ्गमा उनीहरूलाई काट्दाखेरि केही फरक परेन उनीहरूको, तर बाहिर काट्नुलाई चाहिँ उनीहरू अप्ठ्यारो नै मान्छन् भनौँ न उनीहरूलाई, किनभने नारीको सौन्दर्य अङ्ग उनीहरूलाई पुरै काटेर फाल्नु परेछ भनेदेखि एउटा अपाङ्ग जस्तो हुने हो कि भनेर चाहिँ उनीहरूलाई बढी एउटा मानसिक डर पनि हुन्छ। तर यदि उहाँहरू सुरुमै आउनु भइरहेछ, अर्ली स्टेज छ, ट्युमर सानो छ रहेछ भनेदेखि चाहिँ उहाँहरूले पुरै स्तन काटेर फाल्नुपर्छ भन्ने पनि छैन उनीहरूको। तर त्यसको लागि चाहिँ फेरि त्यो डिसाइड डक्टरले रिपोर्ट हेरेर मात्रै डिसाइड गर्नुहुन्छ। र सबै क्यान्सरमा पुरै काटेर फाल्नुपर्छ भन्ने पनि छैन, उहाँले हेरेर यदि ट्युमर चाहिँ सानो साइजको छ रहेछ भनेदेखि उहाँले त्यहाँ ट्युमरलाई मात्र काटेर र बाँकी ग्ल्यान्डलाई क्लियरेन्स गरेर चाहिँ उहाँहरूले त्यसरी पनि उपचार गर्न सकिन्छ। तर त्यो बाहेक पनि जस्तै अरू पनि कजहरू छ, त्यो नमिल्ने कजहरू, जस्तै रेडिएसन गर्न नमिल्ने अवस्था भएछ भनेदेखि ट्युमर सानो छ पुरा काटिएन रहेछ भनेदेखि रेडिएसन गर्नुपर्ने हुन्छ उनीहरूलाई। त्यही भएर उनीहरूले पहिल्यै रेडिएसन लिइसकेको छ अथवा रेडिएसन गर्न नमिल्ने छ रहेछ भनेदेखि र अटो इम्युनिटी डिजिजहरू छ रहेछ भने पनि त्यस्तो अवस्थामा चाहिँ गरिँदैन। नत्र भनेदेखि उनीहरू समयमै आउनु भएछ भनेदेखि स्तनलाई जोगाएर पनि हामीले उपचार गर्न सकिन्छ। सो यो होइन कि सबैमा चाहिँ काट्नै पर्छ भन्ने अवस्था चाहिँ छैन होइन। सो द्याट डिपेन्ड्स अपन कुन स्टेजमा हामी पुग्छौँ भन्ने कुरा। र अर्को चाहिँ जस्तै भनौँ न लाइफस्टाइल अफ द सर्भाइभर्स, किनभने धेरैले दिदीबहिनीहरूले ब्रेस्ट क्यान्सर जित्नु पनि भएको छ, अर्ली स्टेजमा पत्ता लगाएर उहाँहरू क्यान्सर मुक्त पनि हुनुभएको धेरै समाजमा त्यस्ता उदाहरणहरू पनि छन् होइन। सो उहाँहरूको चाहिँ नि फिडब्याक कस्तो रहेको छ? अब यहाँको त भक्तपुर क्यान्सर हस्पिटलमा सर्भाइभर्स क्लब पनि रहेको छ भनेपछि उहाँहरूको चाहिँ कस्तो इन्टरेक्सन हुन्छ, कसरी आउनुहुन्छ उहाँहरू निको भइसकेपछि? सुरुमा त उहाँहरूलाई जब क्यान्सर डायग्नोसिस हुन्छ अहिले हामीले भनेको चाहिँ सबभन्दा पहिला त्रास नै हुन्छ, किन हामीले हाम्रो परिवारमा कसैलाई भएको त सुन्न सक्दैनौँ, जब आफैलाई हुन्छ। र त्यो बेलामा चाहिँ अनि जब स्तन क्यान्सर भइसकेपछि पहिलो उपचार भनेको सर्जरी अर्ली स्टेजमा, र सर्जरी गरिसकेपछि उनीहरूलाई चाहिँ अझ बढी त्रास हुन्छ कि मानसिक रूपमा आफू अपाङ्ग जस्तो हुने गरिकन हुन्छ कि भनेर होइन, उनीहरूलाई चाहिँ डर हुन्छ। त्यही भएर पहिलो 1 वर्ष जति चाहिँ उहाँहरूलाई प्रायः डिप्रेसन नै हुन्छ धेरैको लागि चाहिँ। र त्यसपछि जब उपचार गर्दै जान्छ त्यसपछि त्यसको साइड इफेक्टहरू कपाल झर्नेदेखि लिएर काम गर्न नसक्ने हुन्छ कि 6-7 महिना अलिकति उहाँ साइड इफेक्टहरू बढी हुने होइन। त्यो बेलामा चाहिँ उनीहरूलाई अलिकति मानसिक तनाव नै हुन्छन्। र अनि हामीले यो क्यान्सर सर्भाइभर क्लब भनेर चाहिँ भक्तपुर क्यान्सर हस्पिटलमा एउटा आज 2-3 वर्ष अगाडि हामीले त्यसलाई एउटा गठन गरेको थियौँ। र त्यसको मेन एम भनेको नि जस्तै कसैलाई ब्रेस्ट क्यान्सर भयो जो अर्को ब्रेस्ट क्यान्सर सर्भाइभरले आएर चाहिँ उसलाई हौसला दिने, जस्तै यो के पनि होइन भन्ने कुराहरू होइन। यो सबै जति पनि साइड इफेक्टहरू छ यो चाहिँ एउटा मतलब मोमेन्टल मात्रै हो। र त्यसपछि जब तपाईँ ट्रिटमेन्ट गरिसक्नुहुन्छ निको हुन्छ भनेपछि उनीहरूलाई चाहिँ अलिकति मनोबल पनि बढ्दो रहेछ, अलिकति आश्वासन पनि प्राप्त हुन्छ। अनि प्लस चाहिँ अर्को काउन्सिलिङ चाहिने भनेको चाहिँ उहाँको परिवारलाई, जस्तै उहाँको पहिलो श्रीमानहरूलाई होइन, प्रायः जस्तो कति त श्रीमानहरूले इग्नोर गर्ने पनि हुन्छन् कि अलिकति त्यस्तोहरू पनि छन् हाम्रो समाजमा नबुझ्नेहरू। तर अब हिजो एजुकेटेडहरू त अलिक कमै छन्, उहाँहरूले त प्रायः अब केयर गर्नुहुन्छ, माया गर्नुहुन्छ। तर उहाँहरूको परिवारको सपोर्ट मायाले पनि उनीहरूलाई हौसला बढ्दो रहेछ होइन। र त्यसैले चाहिँ यो हाम्रो क्यान्सर सर्भाइभर क्लबका मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यहाँ पनि पेसेन्टलाई र अनि भिजिटरहरूलाई उहाँको फ्यामिलीलाई चाहिँ हामीले काउन्सिलिङ गर्छौँ।
नत्र भनेदेखि उनीहरूलाई चाहिँ डिप्रेसन जस्तै नै हुँदो रहेछ उनीहरूको लागि चाहिँ सुरुमा र जब साइड इफेक्टहरू भइसक्छ जब उनीहरूले आफू जस्तै अरू पनि देखिन्छ त्यसपछि म मात्र होइन भन्ने कुरा चाहिँ उहाँहरूलाई अलिकति मनोबल बढ्दो रहेछ र जस्तै स्तन काटेर फालेकोहरूलाई पनि उनीहरूको एउटा जस्तै हिजो प्रोस्थेसिस एउटा चाहिँ कृत्रिम स्तन राख्नेहरू छ उनीहरू होइन आर्टिफिसियल राख्नेहरू अनि उहाँहरूको ग्रुप पनि एकअर्कामा सरसल्लाहहरू हुन्छ उनीहरूले कहाँबाट लिने के लिने सबै उनीहरूमै गफ हुन थाल्छन् र त्यसपछि उनीहरूलाई चाहिँ बिस्तारै सहज लाग्दै जान्छ र अनि उनीहरू चाहिँ खुलेर आउन थाल्छन् होइन र त्यसपछि उनीहरूले अर्को नयाँ क्यान्सरको बिरामीहरूलाई चाहिँ उनीहरूले चाहिँ अनि बढी अझै हौसला दिने कामहरू गर्न थाल्छ सुरुमा चाहिँ आफै अलिकति उनीहरूलाई मानसिक रूपमा तनाव नै हुन्छ र उपचारको टाइममा उनीहरूलाई अलिकति डर हुन्छ उनीहरू फ्यामिलीले अलिक के सोच्ने हो के भन्ने हो मलाई अब फर्दर लाइफमा भन्ने जस्तो र पछि जब नर्मल लाइफमा फर्किन थाल्छ र उनीहरूलाई पनि एउटा बाँच्ने आशा हुने र यो चाहिँ क्युरेबल डिजिज रहेछ भनेर जब कोही 25-30 वर्षदेखि निको भएको बिरामीहरू पनि भेट्नुहुन्छ उहाँले र हामी कहाँ हाम्रो सबै क्लबमा उहाँहरू पनि आउनुहुन्छ र उहाँहरू पनि हौसला दिनुहुन्छ र उहाँलाई देख्दाखेरि उनीहरूलाई पनि हौसला बढ्दो रहेछ हजुर त्यही भएको हुनाले यसमै मोरल सपोर्ट नै ठुलो कुरा हो हजुर सो अर्को कुरा डाक्टर साहब जस्तै ब्रेस्ट क्यान्सर मात्रै नभनौँ नेपालमा धेरै रोगहरू यस्ता छन् जुन रोगहरूको उपचार गर्नको लागि नेपालका डक्टर्सहरू अथवा भनौँ नेपालका एकदमै राम्रो हस्पिटल्सहरू भन्दा पनि हामी बाहिर जान रुचाउँछौँ र इभन ब्रेस्ट क्यान्सरको केसमा पनि क्यान्सर हो रहेछ भन्ने थाहा हुने बित्तिकै धेरैजना चाहिँ बाहिर नै जान रुचाउनुहुन्छ यो सोसाइटीको फिडब्याक या फ्यामिलीको फिडब्याक लिएर चाहिँ होइन बाहिरै जाउँ विदेशमै ट्रिट गरौँ भन्ने एउटा मानसिकता पनि हुन्छ होइन तर नेपालमा पनि धेरै डाक्टरहरूले धेरैजना बिरामीहरू निको पारिसक्नु भएको छ सो कस्तो कन्डिसन रहेको छ नेपालमा चाहिँ नि ट्रिटेबल छ छैन क्योरेबल छ छैन यदि छ भने हाउ क्यान वी ह्याभ द कन्फिडेन्स अफ द पेसेन्ट्स अफ ब्रेस्ट क्यान्सर कसरी हामीले उहाँहरूको कन्फिडेन्स जित्न सक्छौँ तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो यो हाम्रोमा अझै पनि क्यान्सर डायग्नोसिस हुने बित्तिकै हाम्रो विदेश जाने अझै पनि चलनहरू छ तर क्यान्सरको उपचार विधिमा के पनि फरक छैन जस्तै अब भनौँ क्यान्सरको उपचारमा चाहिँ किमोथेरापी रेडियोथेरापी अब यो सर्जन्सहरू भयो त्यसपछि आएर नयाँ नयाँ मोलिकुलर टार्गेट थेरापिजहरू सबै हाम्रोमा अहिले मजाले एभाइलेबल छ इजिली त्यही भएको हुनाले अहिलेलाई विदेश गइराख्नुपर्छ भन्ने कुरा मलाई लाग्दैन र पहिलो कुरा त जस्तै अब विश्वासको कुरा पनि हो होइन उहाँहरूले चाहिँ आएर उपचार गर्दाखेरि आफ्नो ट्रिटिङ डक्टरलाई विश्वास गर्नु पर्यो किनभनेदेखि यहाँ उपलब्ध नभएको चिज केही पनि छैन हाम्रो देशमा र अहिले क्यान्सरको बिरामीहरू अब हामीका थुप्रै हुनुहुन्छ उपचार गराएर निको भइसकेकोहरू पनि होइन उहाँले यो पनि एउटा प्रमाण हो कि हामीले पनि निको पार्न सक्छौँ भन्ने कुरा ठुल्ठुला जस्तै अब यो हाम्रो भनौँ अब यो सेलिब्रिटिजहरू पनि हुनुहुन्छ इभन यो पोलिटिसियन्सहरू जसले अब उपचार गर्न आउँदाखेरि उहाँहरूले पनि सोध्नुहुन्छ हामीलाई कि म विदेश जानुपर्छ भन्ने कुरामा हामीले उहाँहरूलाई भन्ने एउटै कुरा हो हामी उपचार गर्न सक्छौँ हामीले गरिरहेका छौँ तपाईँहरूलाई विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँले गर्नुहोस् भन्दाखेरि गराउनु भएकोहरू पनि उदाहरण थुप्रै छन् र उहाँहरू यहाँ उपचार गरेर निको भइराखेर 5 वर्ष 6 वर्षदेखि हामीसँग रेगुलर फलोअपमै हुनुहुन्छ उहाँहरू पनि त्यसैले अब क्यान्सर उपचारको लागि विदेश जानुपर्ने अवस्था छैन भनेपछि यहाँ नै दक्ष अनुभवी चिकित्सकहरू हुनुहुन्छ होइन हाम्रो फेसिलिटिजहरू पनि छन् टेक्नोलोजी पनि पर्याप्त छ हजुर हामी कहाँ पनि अहिले अलमोस्ट सबै टेक्नोलोजीहरू छ इभन अब नेपालमा भनौँ भनेदेखि पेट स्क्यानसम्मको पनि सबै आइसकेको छ हाम्रोमा भनेपछि अब कुनै पनि उपचार मात्र होइन परीक्षणको लागि पनि बाहिर जानु नपर्ने अवस्था हाम्रोमा भइसकेको छ हजुर सो यो कन्फिडेन्स चाहिँ बिरामी र परिवारले पनि राख्नु पर्यो होइन डाक्टर साहब एक्ज्याक्टली उनीहरूले विश्वास पनि गर्नु पर्यो हरेक कुराहरू होइन किनभने विश्वास पनि आधा उपचार हो हजुर विश्वास राख्नु नै आधा उपचार विधि पनि हो र यतिखेर हामी छौँ इन कन्भर्सेसन विथ डाक्टर रोशन प्रजापति र उहाँ हुनुहुन्छ कन्सल्टेन्ट मेडिकल अन्कोलोजिस्ट फ्रम भक्तपुर क्यान्सर हस्पिटल र कुराकानीको क्रमलाई अगाडि बढाउँछौँ नै यतिखेर फेरि पनि पालो भएको छ एउटा छोटो ब्रेकको वेलकम ब्याक हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर लाइभ अन कान्तिपुर टेलिभिजन HD र हामी छौँ आज इन कन्भर्सेसन विथ डाक्टर रोशन प्रजापति उहाँ हुनुहुन्छ कन्सल्टेन्ट मेडिकल अन्कोलोजिस्ट फ्रम भक्तपुर क्यान्सर हस्पिटल र आज हामी विशेष गरी स्तन क्यान्सरको बारेमा कुराकानीहरू गरिरहेका छौँ सो डाक्टर साहब एउटा अर्को कमनली आस्क्ड क्वेसन चाहिँ नि जस्तै कोही महिलालाई ब्रेस्ट क्यान्सर भयो बिफोर म्यारेज होइन र त्यसले गर्दाखेरि चाहिँ उहाँले पछि विवाह गरिसकेपछि गर्भधारण गर्न सक्नुहुन्छ कि हुँदैन र यदि गर्भधारण भइहालेमा पनि उहाँले चाहिँ ब्रेस्ट फिड गर्न मिल्छ कि मिल्दैन आफ्नो बच्चालाई भन्ने पनि क्वेरिजहरू हुन्छ होइन त्यसको बारेमा के भन्नुहुन्छ हजुर प्रायः जस्तो महिला स्तन क्यान्सर भइसकेपछि पनि अझ उनीहरूले अर्को चाहिँ बच्चा जन्माउँदाखेरि
अझ एउटा अध्ययनले चाहिँ के देखाएको छ रहेछ भन्दाखेरि क्यान्सर चाहिँ फर्किने रिस्क चाहिँ अझ कम हुँदो रहेछ यसमा चाहिँ हजुर त्यही भएर त्यो प्रेग्नेन्सीले गरेर होइन अब तपाईँले सोध्नु भएको बिहाभन्दा अगाडि भनेपछि चाहिँ त्यसमा सबभन्दा बढी चान्सेस चाहिँ यो वंशानुगत हुने चान्सेस चाहिँ धेरै हाई छ उनीहरूको चाहिँ होइन र त्यस्तो कन्डिसनमा र उपचार यदि गराइसकेको छ रहेछ भनेदेखि हामीले कम्तीमा पनि 2 वर्ष जति पछि मात्रै हामीले गर्भधारण गर्नु हुने चाहिँ हामी सल्लाह दिन्छौँ उनीहरूको लागि किन भन्दाखेरि केमोथेरापी लिइरहेको अवस्थामा र लिने बित्तिकै प्रायः जस्तो उनीहरूमा चाहिँ अलिकति लङ टर्म चाहिँ साइड इफेक्ट गरेर इन्फर्टिलिटी हुने चान्सेस पनि अलिकति हुन्छ उनीहरूको भनेदेखि कतिलाई चाहिँ केही औषधिहरूले पर्मानेन्टली उनीहरूको इन्फर्टिलिटी हुनेहरू पनि हुनसक्छ तर अब केही गरिकन गर्भधारण गर्नु परेछ भनेदेखि चाहिँ 2 वर्षपछि गर्दाखेरि उनीहरूलाई फरक पर्दैन उनीहरूलाई चाहिँ तर यदि त्यसपछि आएर जस्तै कोही मान्छेलाई चाहिँ अब जेनेटिक्स छ ब्राका पोजिटिभ छ अघि हामीले भनेको जस्तो यदि त्यो वंशानुगत छ रहेछ भनेदेखि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि एउटा अलि आइभीएफबाट चाहिँ उनीहरूले जस्तै उनीहरूको ओभरियन स्टिमुलेसन गरेर चाहिँ त्यो ओभरी र अनि उसलाई फर्टिलाइज गरेर त्यो मध्ये चाहिँ उनीहरूको त्यो फर्टिलाइज एम्ब्रियोको सेल्सहरू मात्र लिन्छ र सेल्सहरू लिएर जुनमा चाहिँ त्यो ब्राका जिन म्युटेसन छैन त्यसलाई मात्र चाहिँ इम्प्लान्ट गर्छ त्यसलाई चाहिँ जस्तै अब यो इम्प्लान्ट गर्नुभन्दा अगाडि प्रि इम्प्लान्टेसन यो जेनेटिक टेस्टिङ भनेर गर्छौँ र त्यसरी पनि एउटा गर्भधारण गर्न सकिन्छ यसमा चाहिँ र त्यसपछि जुन स्तनपानको जुन तपाईँले सोध्नु भएको जस्तै स्तनपान गराउन उनीहरूलाई सकिन्छ तर स्तनपान जस्तै अब गराउँदाखेरि उनीहरूको जस्तै औषधिहरू किमोथेरापी त अब उनीहरूले अब छोडेको नि भइहाल्यो यो हर्मोन थेरापी यदि कसैको पोजिटिभ छ रहेछ भनेदेखि चाहिँ आज 10 वर्षसम्म चाहिँ त्यो हर्मोन थेरापी लिनुपर्ने हुन्छ र त्यस्तो अवस्थामा चाहिँ उनीहरू हर्मोन थेरापीलाई चाहिँ 3 महिना जति छोड्नुपर्छ जस्तै इम्युनोथेरापी लिइरहेको छ रहेछ भने पनि न त स्तनपान गराइरहेकोहरूलाई चाहिँ हाम्रो बच्चालाई असर गर्ने हुनाले हामी 3 महिना अगाडिदेखि चाहिँ हामीले छोड्नुपर्ने हुन्छ र स्तनपान गर्दाखेरि जस्तो अपरेसन गरिसकेको हुन्छ उनीहरूको र अपरेसन यदि पुरै स्तन नकाटेको खण्डमा उनीहरूले त्यो क्यान्सर भएको स्तनबाट पनि ब्रेस्ट फिड गर्न सकिन्छ त्यसमा चाहिँ त्यो गर्दाखेरि बच्चालाई कुनै क्यान्सर सर्ने भन्ने अथवा केही असर गर्दैन त्यसले पनि तर यदि रेडियोथेरापी पनि लिएको छ भनेदेखि त्यसमा अलिक उनीहरूलाई स्तनपान त्यति पर्याप्त नहुनसक्छ त्यस्तै बेलामा चाहिँ अर्को स्तनको भर पर्नु पनि हुन्छ त्यसैले चाहिँ जस्तै अब त्यसपछि पनि स्तनपान गराउन नसकिने भन्ने छैन गर्भधारण पनि गर्न सकिन्छ र स्तनपान पनि गराउन सकिन्छ तर डक्टरको नियमित सम्पर्कमा चाहिँ बिरामी हुनुपर्ने भयो ओके सो डक्टरको नियमित सम्पर्कमा र नियमित कन्सल्टेसनमा चाहिँ बस्नुपर्ने हुन्छ हैन अब हुन लागेको आमा या भनौँ ल्याक्टिङ मदर्स चाहिँ सो यदि कोही महिला दिदीबहिनी हुनुहुन्छ र उहाँ चाहिँ ब्रेस्ट क्यान्सर भइसकेको छ या भइरहेको अवस्थामा पनि यो चाहिँ इट्स सेफ भनौँ न तर डक्टरको हामीले चाहिँ कन्सल्टमा बस्नु पर्यो सो अब अर्को लास्ट क्वेसन चाहिँ यहाँलाई जस्तै ब्रेस्ट क्यान्सर डायग्नोज भइसकेपछि या ट्रिटमेन्टको दौरानमा या ब्रेस्ट क्यान्सर जितिसकेको अवस्थामा यो विभिन्न अवस्थामा चाहिँ लाइफस्टाइलको कतिको महत्त्वपूर्ण भूमिका हुन्छ हैन सो अघि हामीले अलिकति कुराकानी गऱ्यौँ ब्रेस्ट क्यान्सर हुनमा लाइफस्टाइलको पनि एउटा की पोइन्ट छ भन्दाखेरि चाहिँ अब सर्भाइभर्सलाई जो ट्रिटमेन्टमा हुनुहुन्छ उहाँहरूलाई लाइफस्टाइल चाहिँ कसरी चेन्ज गर्नुपर्ने हुन्छ वा केही परिवर्तन पो आउँछ कि उहाँको लाइफस्टाइलमा पहिलो कुरा त उहाँहरूले उपचार गराइसकेपछि उहाँले क्यान्सर सर्भाइभ भइसकेपछि उहाँ नर्मल लाइफ नै हो उहाँको चाहिँ होइन उहाँ मानसिक रूपमा यदि आफूले आफूलाई जित्न सक्नु भइरहेछ भनेदेखि क्यान्सर त जितिसक्नु भएको छ र त्यसपछि उहाँले नर्मल लाइफ नै बिताउन सक्नुहुन्छ तर त्यो बावजुद पनि उहाँले जस्तै अब नियमित रूपमा एक्सर्साइजहरू गर्नेहरू होइन अब आफूले वेट अननेसेसरी मतलब वेट गेनहरू नगर्ने वेट पनि मेन्टेन गर्नु पर्यो अर्को त्यो बाहेक पनि जस्तै अब यो अननेसेसरी हर्मोन्सहरू चाहिँ नलिने होइन र डक्टरको चाहिँ अब नियमित उनीहरूको फलोअपमा चाहिँ बस्नु पर्यो अदरवाइज उहाँले नर्मल लाइफ चाहिँ बिताउन सक्नुहुन्छ सो मैले सुनेको डाक्टर जस्तै 2 वर्ष पुरा ब्रेस्ट फिड गर्ने आमाहरू जो नर्मल महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँले चाहिँ 2 वर्षसम्म 18 महिनासम्म आफ्नो बच्चालाई चाहिँ फुल ब्रेस्ट फिड गर्नुभएको छ भने चाहिँ उहाँहरूलाई स्तन क्यान्सरको रिस्क चाहिँ पछि कम हुन्छ अरे भनेर सुनेको इज दिस ट्रु एक्ज्याक्टली यो अघि हामीले भनिहाल्ने यसको एउटा रिस्कमा भनेको नि हाई रिस्क भनेको नि ब्रेस्ट फिड नगराउने पनि हो र अर्को जस्तै बच्चा नि नजन्माउने 30 वर्षपछि जन्माउने हुने भयो यसमा के गर्छ ब्रेस्ट फिडहरू गर्दाखेरि हाम्रो शरीरमा जस्तै यो प्रोजेस्टेरोनहरू यिनीहरूले गरेर चाहिँ हाम्रो रिस्कलाई चाहिँ ब्रेस्ट क्यान्सर रिस्कलाई चाहिँ कम गर्छ त्यही भएर स्तनपान पनि गराउनुपर्छ र समयमा नै बच्चा जन्माउनु पर्ने र सकेसम्म चाहिँ हामीले तपाईँले भन्नुभएको जस्तै 1.5 वर्ष 2 वर्ष स्तनपान गराएको चाहिँ अझ राम्रो र जसले गरेर चाहिँ ब्रेस्ट क्यान्सरको रिस्कलाई चाहिँ अझ कम गर्छ सो थ्याङ्क यू सो मच डाक्टर फर बिङ हियर होइन जाँदै लास्ट फ्यु वर्ड्स एकदम सर्टमा हाम्रो भ्युवर्सलाई के भन्न चाहनुहुन्छ हजुर सकेसम्म चाहिँ आफूले जानेको कुराहरू स्तन क्यान्सर सचेतना यो महिना चलिरहेको हुनाले चाहिँ
आफूले पनि सचेत रहौँ र आफूले जानेको कुराहरू आफ्नो दिदीबहिनी आमाहरू जो कोहीलाई पनि यो बारेमा चाहिँ सचेत गरौँ र उनीहरूलाई पनि नियमित स्तन क्यान्सर परीक्षण कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि सिकाउँ र नियमित रूपमा चाहिँ डक्टरको परीक्षण गरौँ किनकि अवेर भयो रहेछ भनेदेखि हामी अर्ली डिटेक्सन गर्न सक्छौँ र अर्ली डिटेक्ट गर्यो रहेछ भनेदेखि चाहिँ स्तन क्यान्सरबाट हामी बाँच्न पनि सक्छौँ जित्न पनि सक्छौँ। ओके भेन्डर सर, थ्याङ्क यू सो मच फर बिङ हियर र यति धेरै इन्फर्मेसन हामीलाई सेयर गर्नुभएकोमा धन्यवाद। हस्, थ्याङ्क यू, धन्यवाद। अलराइट, विथ दिस नोट कार्यक्रमको समय आजको लागि सकिसकेको छ। अर्को हप्ता हामी पुनः अर्को कुनै टपिक लिएर आउने नै छौँ। कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला। बाई, नमस्ते एन्ड टेक केयर।